छ मेरो पनि मलाई कोही मान्छे एकदमै राम्रो लाग्छ कुन सब्जेक्ट हो एज अ साइन्स तिमी डान्स गर्ने तिमी त अरे दामी डान्स गर्ने तिमी त थ्याङ्क यू हाई रे हाई सङ्लो रे मिस यु मेरो मेसेज स्किप नगरी पढ्नु हो अरे हजुर म पढिरहेको छु मेरो काली सन्चै हजुर सन्चै छु म मिस नेपाल 2022 भयो मिस नेपालमा जानु बाँकी छ भोट गर्ने सबैजनाले दाम छ नि फिल्टर दम छ नि हो इज दिस मलाई आफ्नै मान्छे जस्तो लाग्छ है यो आफ्नै मान्छे हुन्छ हौ खुट्टा तान्ने पनि खोइ त भन्नुभएको हजुरले आजकल त पहिला जति एक्टिभ हुनु एकचोटि के भएको थियो भन्दा म के भन्छ अरे म खाइरहेको थिएँ होइन म पसलमा बसेर आनन्दले खाइरहेको थिएँ अनि पछि लाइक ग्रुप अफ मान्छे आयो क्या अनि उयो त टिकटकर होइन भन्यो अनि टिकटकर पनि होइन टिकटकै होइन भन्यो नि कस्तो अर्कै पाराले कि टिकटकै होइन भन्यो नि कस्तो अर्कै लाग्यो कि त्यहाँदेखि मलाई नि भिडियो बनाउने मन लागेन साइन्स हो हजुर म साइन्स नै हो नखाऊ रे मेरो कमेन्ट नै देखेको छैन अझ मैले देखिरहेको छु वेयर आर यु फ्रम म फास्ट बोल्छु त टिकटकमा एउटै राम्रो केटी देखेँ दम छ भने फिल्टर हटाउ गयो छैन दम भाइ छैन मसँग कुन कलेज पढ्छौ रे म नि साइन्स हो हजुर म नि साइन्स हो नखाऊ रे आई लभ यु बेबी रे भोलि भिडियोमा डान्स स्टेप चेन्ज गर्नु न म भोलि डान्स सिकेर आउँछु ल म भोलि डान्स सिकेर आउँछु अनि डान्स गर्छु है र चाहिँ फ्युचर एम रे डक्टर हो मेरो फ्युचर एम तपाईँ गरेको मिरर हुनु पाए आर यु सिङ्गल रे जे सोच्दा नि हुन्छ सिङ्गल सोच्दा नि हुन्छ मिङ्गल सोच्दा नि हुन्छ जे सोच्दा नि हुन्छ सोचाइमा फरक हो के गर्नुहुन्छ नि रे म पढ्छु डान्स किन एउटा हजुर म डान्स सिकेर आउँछु भोलिदेखि डान्स सिकेर म डान्स राम्रो डान्स गरेर अनि म गर्छु ल म भोलि डान्स सिकेर अनि म राम्रो डान्स गरेर भिडियो बनाउँछु अब अति भयो हजुरको एज कति हो म 20 सन्चै हुनुहुन्छ हजुर सन्चै छु हाई गरिदिउ न रे वाइ सो क्युट माशाल्लाह वाइ सो क्युट ये अल्लाह यो युजरले किन यस्तो गरेको मलाई फिल्टर हटाएर देखा ओइ चस्मा आयो चस्मा आयो भने के हुन्छ अरे कहिले पठाएको चस्मा थ्याङ्क यू चस्मा आयो भने के हुन्थ्यो अरे मैले एउटाको लाइभ हेरेँ चस्मा आएर पुरै उफ्रिरहेको थियो हेलो कान्छीरा फिल्टरले पनि फिल्टर भयो नि नभए पनि के भयो त है मैले लाउँछु त म जे लाए पनि भिडियो र लाइभमा अर्कै देखेको छ त अरे या भिडियोमा मोटी देखाएको छ लाइभमा अलिक पातली किनकि मैले 1 महिनामा घटेँ नि त सन्चै तिम्रो साथी हो रे साथी नै हो ब्लग गरिदिउ न त्यो कमेन्ट होइन भन फिल्टर हटाऊ भन न मलाई झन् खुसी लाग्छ कि राम्रै रहेछ मलाई जस्तो लाग्छ कि मान्छे कोहीलाई आफन्त हजुर आफन्तै पर्छ बिना फिल्टर यो मान्छे एकछिन को रहेछ मैले पत्ता लाएरै छोड्छु अब I don't know why, but really wanna hug you रे बिना फिल्टरको हेरौँ न हेर फिल्टर बिना फिल्टर आर यु इन्डियन न म नेपाली नै हो मेरो हाइट 5'1" सानै छु म साइन्स पढ्छ हेलो दिदी हाई डान्स चाहिँ गर तर छाती ल चिनिस किन आइ मलाई रे हजुर तिमीले आइल्स गरेको होइन त अरे हजुर मैले गरेको हो तिम्रो राम्रो वर्ड्स युज गर्नेलाई ब्लग होइन म गर्दिनँ त्यो नराम्रो युज गर्ने हाई ब्युटिफुल हाई फेभ 29 रे तपाईँ बाहुनी हो हजुर म बाहुन हो म प्योर बाहुन हो डोन्ट यु वान हग विथ मी रे मान्छे कोइरालाको आफन्त भएपछि फिल्मतिर ट्राई गरे भइहाल्यो नि नगर्ने म फिल्मतिर ट्राई म ठिक छु जस्तो छु 69 को लेभल पढ्छु हजुर फर्स्ट इयर कति कमाउँछु पर लाइभ म फर्स्ट टाइम लाइभ आएको भर्खर चस्मा आयो के छ कान्छी मायालु रे ठिक छ सबै ठिक छ हेलो हाई सच पोलाइट दिदी रे लभ स्टडी पाथमा गरेको हजुर म स्टडी पाथबाट गरेको थिएँ हाई सन्ध्या हाई विल यु म्यारी मी सरी ओ यु स्टिल लाइभ रे आम अलाइभ म लाइभमा छु तर म अलाइभै छु ट्याप विल यु म्यारी मी मुखे दुख्यो हाइट
5'1" कहिले भयो त कस्तो डल्ली भयो हजुर म डल्ली हाइटले धोका दियो मलाई धेरै धोका दियो हाइटले Who's your favorite hero रे मसँग 1 month बोला तिमी फिदा हुन्छौ रे ओइ बाउनी के छ रे हाई स्वीट हार्ट हाई हार्ट मसँग 1 month बोला तिमी मेरो फिदा हुन्छौ रे हजुर म फिदा भइसके तपाईको बर्थडे डेट कहिले हो हजुर मेरो बर्थडे डेट भदौमा हो September 3 हाई समीक्षा बेबी प्लिज टेक माई नेम दिरे हाई म त हार मानिसके यार फिल्टर हटाउनु भन्दा फर्स्ट टाइम लाइभ देखेको ओएमजी रे कति राम्री हो रे तिम्रो नाइटमा फिदा छु काठमाडौँ हो घर हजुर काठमाडौँ नै हो मेरो माया रे हजुर माया बेबी कति राम्रो हो के त तिमी रे तपाईको आँखा राम्रो हो मेरो साथी बनाउन रे हजुर म साथी नै हो म सबैको साथी हो कताबाट हो हजुर भक्तपुरबाट हो खतरा एक्टिङ गर्नु हुँदो रहेछ भिडियो हजुर म एक्टिङ त बबाले गर्छु रे गरिदिन्छु नि एक्टिङ त बेबी रे हजुर सधैँ मलाई चिन्यो हजुर चिन्छु म सबै चिन्छु भिडियो अपलोड नभएको कति भइसक्यो हजुर म अलि मेन्टली ब्रेकडाउन थिएँ क्या एकदमै त्यो मान्छेहरुको कमेन्ट देखेर अलि डिप्रेस्ड भएर बसेको थिएँ अनि इयरिङ राम्रो रहेछ बेबी रे हजुर भक्तपुर डिपार्टमेन्टबाट हजुर आई मिस यु बेबी रे हजुर आई मिस यु मोर लभ यु ब्युटिफुल रे ओके मम्मी बुहारी भेट्यो रे हजुर भेटिसक्यो ओइ लाटी रे हजुर म लाटी नै हो भन्नुस् बा भन्नुस् हजुरको एक्टिङ फ्यान हो नि रे ए यार ए प्यारी यति भनेको मान्देऊ न फिल्टर हटाऊ रे मैले त घर पनि देखाएको छु रे मैले पनि देखाएको छु घर मलाई चिन्छौ कि नै सन्देह अझ म चिन्छु नि तिम्रो पछाडिको टेडी बियर देखेँ हेलो तपाईको घर कता हजुर मेरो घर भक्तपुर हो जानकी मन्दिर घुम्न आउन रे हुन्छ म फिल्टर हटाउन यो प्यारी रे बिचारा यस्तै हो राम्रो देख्यो पछि कमेन्टमा रे अघिदेखि कमेन्टमा फिल्टर हटा आइरहेछ लभ यु मुटु रे लभ यु तिमी र म छिमेकी हो नि हजुर युर आइज सो ब्युटिफुल धन्यवाद भोलि कुर्ता सुरुवाल लगाएर डान्स गर्नु न हुन्छ म कुर्ता लाएर गर्छु भोलि नयाँ स्टेप गर्छु म अब मलाई आउँदैन के राम्रोसँग नाच्न रे के तपाईँ कस्तो राम्रो हो नि कि मोडलिङ हो क्या अरे होइन मोडल होइन म आँखा चाहिँ हो के म्यामको रे योर आइज आर सो ब्युटिफुल ओ थ्याङ्क यू योर आइज रे दिदी खाना खानुभयो अझ म डाइटिङमा छु अहिले म अहिले खाना खान छोडिदिइसकेको राम्रै हुन्थ्यो कि फिल्टर हटा चाहिँ मैले चिनेको छु जस्तो लाग्यो कि त्यो भएर मलाई लाग्थ्यो फिल्टर हटाऊ अन्त कुटे हाला फेरि यु मेड मी स्माइल रे थ्याङ्क यू हाउ आर यु आइ एम फाइन खाना खा गएर होइन म डाइटिङमा छु यार म कस्तो मोटाएँ के म my eyes are so beautiful I see hi Sandhya what's up भने टिकटक हो यो बिग फ्यान दिदी हजुर के भन्यो छ्या शुद्ध भाषा बोलौँ है नेपाली भाषा बोलौँ शुद्ध बोलौँ राम्रो बोलौँ किचनमा टिकटक नबनाउने हुन्छ म बनाउँदिनँ ल भन त के होला त अरे यु मेड माई डे अरे इट्स नाइट ल भन त के हो को हो म अरे कुन लेभलमा पढ्छु अझ म फर्स्ट इयरमा पढ्छु आई लभ यु न्युटन सेकेन्ड ल भन त बिर्सिसकेँ मैले दिदी सैनिक पढेको हो कताबाट हो तिमी रे भक्तपुर राम्रै छ अरे हजुर टु बी अनेस्ट टिकटक देखेर शुद्ध नबोल्ने रहेछ आँखा हुन्छ नि यार रे फुल ड्रेसमा नाच्ने
हुन्छ म फुल ड्रेसमा नाच्छु, भोलि स्टेप पनि चेन्ज गर्छु। को हो यो? ए फेक अकाउन्टबाट नआउन यार प्लिज, मारिदिन्छ फेरि सबैलाई। मेरो मम बाबालाई फ्यामिली वाचिङ प्लिज डोन्ट डु नेगेटिभ। यहाँ त्यही भनेको, फेरि भोलिदेखि टिकटक ब्यान हुन्छ मेरो घरमा। प्रमिस हो नि, भोलि कुर्ता सुरुवाल लगाएर डान्स गर्ने रे। वान डान्स हुन्छ, म भोलि कुर्ता सुरुवाल लगाएर डान्स गर्छु। मम्मी बुहारी भेट्यो अरे? हजुर भेटिसकेँ नि। सो ब्युटिफुल रे। आई मस्ट से हाई, यु लुक एक्ज्याक्ट लाइक पूजा। या मलाई सबैले भन्छ पूजा जस्तै छ भन्छ। आम यो बिग फ्यान, थ्याङ्क यू। बुहारी पायो अरे? हजुर पाइसक्यो बुहारी। भन्दिनँ है बुहारी पायो, कस्तो पातली भयो छ अरे। हजुर म 1 महिनामा घटेको, म तपाईँलाई 1 महिनामा म घटिसकेँ। आइएम फ्रम पोर्चुगल रे। अनि बिरामी हुन्छ त? हुँदैन, बिरामी हुँदैन। अलि लाइक लकडाउनमा धेरै खाएँ कि मैले, धेरै नै खाएँ अनि त्यही भएर मोटाएको। अब घट्छु। सिङ्गल हो कि होइन? लभ यु बुढी रे, लभ यु बुढी रे। भ्युअर्सलाई फ्लाइङ किस देऊ न रे, लाज लाग्छ। कति छ वेट रे? मेरो 1 मन्थ अगाडि 1 विक अगाडि चाहिँ मेरो कति थियो भन्दा 55 थियो, अहिले 50 भए। कति क्युट हजुर रे, थ्याङ्क यू। लभ यु रे, लभ यु। जहिले टिकटक चाहिँ किन रुममा मात्रै? हजुर मलाई बाहिर बनाउन लाज लाग्छ कि। आज त सुत्दैन कि के हो? हजुर सुत्दिनँ, अब म सुत्छु अब। हाई फ्रम आयरलैंड रे। हाई, आपका नाम क्या है? मेरा नाम संध्या है, संध्या कोइराला है। हाँ, आर यू होमवर्क? नहीं, ना आई एम नॉट होमवर्क। आपका नाम क्या है? हमारा नाम संध्या है। तुम्हारा नाम संध्या? हाँ, हमारा नाम संध्या है। अनि जहिले डान्समा एउटा हजुर म भोलिदेखि डान्स स्टेप चेन्ज गर्छु म। अति भएन। कता छ हजुर? सन्ध्या फ्रम इन्डिया रे। या हाई, हाउ ओल्ड आर यु? आम 20। वेयर आर यु फ्रम? आम फ्रम नेपाल। बुढी आज हामीसँगै विथ दिस फ्लाइङ किस मेरो बेबी, मेरो बाटा रे। या फ्लाइङ किस। यो प्रतीक्षा किन यस्तो भएको? छ्या, आम फ्रम युएसए, युनाइटेड स्टेट अफ। मलाई चिन्यो र? हजुर चिने। अहिले कता छौ रे? हजुर म घरमै छु। फेक अकाउन्टबाट नाम ल प्लिज। मेरो प्यारेन्ट्सहरू हेरिरहनु भएको छ। म चाहिँ शादी करोगी। तिम्रो डान्स कडा छ अरे? हजुर थ्याङ्क यू। प्लिज फेक अकाउन्टबाट प्लिज नआइदिनु यार, प्लिज। सन्ध्याको भोइस बचाएको जस्तो छ के रे। अर्को बुहारी पायो तर मैले दिदी पाएँ रे। युआर सो स्विट रे। एज आम 20। हजुर नानु ब्युटिफुल रे। हाई ब्युटिफुल। हाई, अहिले मैले भनेको कुराको एन्सर किन नदिएको त? खै केटाको मात्रै दिने। अनि प्रतीक्षा त्यस्तो मुख छोड्नु त पर्दैन थियो त नि? केटी भएर केटीलाई त्यस्तो मुख छोड्नु भनेको त त्यो राम्रो स्वभाव होइन नि त। हजुर कति क्युट रे, थ्याङ्क यू। केटिएमबाट? हजुर म केटिएमबाट। एज चाहिँ किन चाहियो? हजुर म 20 नै हो। म प्रतीक्षा हाल्यो मेरो बेबी रे। म चाहिँ शादी करोगी। नानु मेरो गोल्ड सप छ, फोटोसुट गर्छौ रे। फेसबुकको नाम के छ दिदी? हजुर मेरो सन्ध्या कोइराला छ। बिग फ्यान भन्दा नि रिप्लाई नदिने। हजुर थ्याङ्क यू। के नेपाली हो तिमी रे? हजुर म नेपाली नै हो। 20 हाउ इट्स पोसिबल रे? या इट्स पोसिबल। म 20 पनि लागेको छैन। लाग्यो मलाई लागिसक्यो। तिम्रो फेस देखेर फ्यान भएको रे। थ्याङ्क यू। अस्ट्रेलिया कहिले खुल्छ त अरे? अब खुल्छ, चाँडै खुल्छ अस्ट्रेलिया। हाई दादा। संध्या जी आप जॉब करते? हम जॉब नहीं करते, हमारे पास जॉब नहीं है।
म पनि यही आएँ है रे हस् त आइसु न आई लभ यु सन्ध्या थ्याङ्क यू भेरी क्युट रे थ्याङ्क यू भिडियोमा टोटली डिफ्रेन्ट देख्छु त यहाँ भिडियोमा देखिन्छ भन्दा नि मैले 1 मन्थ भयो डाइटिङ गर्न थालेँ अनि डाइटिङ गरेर होला जब चाहिए हमको जब नहीं चाहिए हमको जब नहीं चाहिए हम यतिकै ठीक है तिमीलाई त पिटेर भयो नि आफ्नो बनाउने हो रे बनाउनु तपाईँ के बनाउनु हाई ऱ्याबिट रे हाई ब्याग दिने नानी केटिएमबाट अझ यो भिडियो हेरेर त मलाई कोही नक्कली रे क्या हो लाइभबाट प्लिज फेक अकाउन्टबाट नआउने यार प्लिज होइन दम छ भाइ आफ्नै अकाउन्टबाट आउनुहोस् आफ्नै अकाउन्टबाट बोल्नुहोस् ल अब बहुत खूबसूरत हो थ्याङ्क यू सैनिक पढेको होइन पहिला अरे अझ म सैनिक पढेको हजुरको भोइस छन् क्या क्युट है थ्याङ्क यू हु इज दिस प्रतीक्षा भने चाहिँ को हो एकचोटि प्रतीक्षा मसँग एकचोटि इन्स्टामा डिएम गरेर त मलाई बोल्नु छ मसँग तिमीसँग प्रतीक्षा निड एटेन्सन रे या सी निड एटेन्सन एकचोटि मलाई इन्स्टामा डिएम गरेर त प्रतीक्षा प्लिज यो लिप्स आर सो ब्यूटीफुल थ्याङ्क यू अब जवाब नहीं देती हम जवाब देते हैं कस्तो राम्री वाउ रे थ्याङ्क यू यहाँ प्रतीक्षा राम्रोसँग बोल कि एकचोटि मसँग इन्स्टामा डिएममा आउल एकचोटि यहाँ के भन्नु मिल्दैन नि त आर यु सिङ्गल रे हजुर जे सोच्नुहुन्छ त्यही हो कति फरक हो यता त अरे हजुर अब जवाब देती हो क्या अरे हम देते हैं जवाब बिग फ्यान सन्ध्या थ्याङ्क यू म किन आउने प्रतीक्षा प्लिज प्लिज एकचोटि मेरो इन्स्टामा डिएम गर त एकचोटि आर यु मोडल रे नो नो आम नट मोडल बिना फिल्टरको सन्ध्या लभ यु टु ल अरे हजुर लभ यु टु हामीले सोचेको यु टु हट टु ह्यान्डल रे या म फ्रेन्ड रिक्वेस्ट पठाउँछु एक्सेप्ट गरेर हुन्छ म सिङ्गल छु दिदी रे हजुर म नि सिङ्गल छु है टु हट टु ह्यान्डल या कपाल बाँध्ने नगएर हाइलाइट भयो के अरे हजुर सिङ्गल हो र हा सैनिकमा त अरे सन्तोष गिरी हजुरसँगै पढ्नु भएको होइन मसँग पढ्नु भएको होइन वाइफ मेटेरियल या आम वाइफ मेटेरियल या मेक मी योर वाइफ बाई म टेक केयर बाई सम्राज Yes, please, Ria. I'm 20 years old. Hi, hot and beautiful, Ria. तिम्रो आँखा कति राम्रो सन्ध्या सो क्युट थ्याङ्क यू यस्तै केटी पाए त बिहे गर्नुहुन्थ्यो रे या बिहे गर्नु पर्थ्यो नि हजुर कान्छीहरूको या आम कान्छीहरूको तपाईँ सैनिकको क्रस या होइन सैनिकको क्रस भन्दा नि सैनिकमा धेरैले माया गर्थ्यो मलाई हाई लभ रे हाई लभ यु फुल डेट बर्थको म 2000 खै कतिको थाहा छैन आई डोन्ट नो तपाईँको नाच पनि राम्रो छ नि रे थ्याङ्क यू समीक्षा बस्नेतलाई चाहिँ हजुर मेरो साथी हो दिदी तपाईँको दिदी छ कि छैन हजुर मेरो कोही पनि छैन आम सिङ्गल चाइल्ड यहाँ आम सिङ्गल चाइल्ड अनि समीक्षा बस्नेत अझ म चिन्छु समीक्षालाई म तपाईलाई माया गर्छु गर्नुस् यु आर जस्ट प्रिटी गर्ल इन द वर्ल्ड थ्याङ्क यू फुटबल खेल्न आउँछ हजुर म खेल्छु म खेल्थेँ सैनिकमा हुँदा चाहिँ एकदमै फुटबल खेल्थेँ हजुर कति केजी हुनुहुन्छ हजुर म लकडाउन अगाडि 55 थिएँ अहिले 50 भयो कि मलाई चिन्यो रे अझ मैले चाहिँ काठमाडौँ वर्ल्ड स्कुलको होइन म काठमाडौँ वर्ल्ड स्कुलको होइन त्यसो भए त मलाई नि म नि बुढी भन्ने हो रे हजुर पोजिटिभ बस बिहे गर्ने त हुन्न अरे
सी माई सन्ध्या जी आप हमारे नाम लो न रे। तपाईँहरूको ड्राइभिङ स्कुल छ हो? हजुर मेरो मेरो होइन, मामुको ड्राइभिङ स्कुल छ। मेरो पनि तिम्रो जस्तै परिला छ अरे हो र। धेरै पछि लाइभ आउनुभयो सन्ध्या मिस। हजुर म 1 वर्षपछि लाइभ आएको। हजुरलाई जति हेरे नि नपुग्ने। मेकअप क्लास लिनुभएको? हजुर होइन आउँदैन मेकअप गर्न। सैनिकको भाँडा कति मिठो है। यहाँ सैनिकको खाना मिठो थियो। विच कलर रे? मेरो एस हालेको थिएँ अनि बिग्रियो। सन्ध्या जी आप बहुत हम के भन्छ, हम खूबसूरत नहीं है। स्टोरी पाथ? हजुर म स्टोरी पाथबाट एमसी थोप्रा देखाउनु छ भने लाइभ बस्दैन। विस लेभल स्टडी रे? टाउको देख्यो कान्छीराको। म नि गएँ अब। बाई गाइस। टुवेल्भको एक्जाम दिएर बसेको होइन म 12को एक्जाम दिएर बसेँ होइन। सन्ध्या के छ खबर रे? हजुर ठिक छ। कुन फिल्टर युज गर्छौ भिडियो बनाउँदा रे? That is sucking. राम्री, धेरै राम्री रे। थ्याङ्क यू। माधव थापाको ब्याच होइन? हजुर म माधव थापाको ब्याच हो। हाउ आर यू दिदी? आइ एम फाइन। हाउ आर यू? सबजना फिल्टर या सबैजना अघिदेखि फिल्टर भनिरहेको छ। किन? वाइ? त्यस्तो राम्रो छु र म? फिल्टर गर्नु ल। किन नभनेको? फिल्टर युज गर्छु भन्दा अरे S1 युज गर्छु म। S1 काजीको फेभरेट टिचर को अरे? कान्जुरा मेरो बिपी सर हो। समीक्षा बस्ने कुन ठाउँ बस्नुहुन्छ? हजुर ऊ ठिमी बस्छु। हजुरको लिप्स राम्रो छ। थ्याङ्क यू। राम्री, धेरै राम्री। Who's the damn lucky guy? I don't know who's that. आइफोन कति? आइफोनको फिल्टर होइन सबैको हातमा आइफोन हुन्छ। सबैजना फिल्टर युज गर्नुहुन्न होला त। मेकअप राम्रो युज गर्न आउँछ। आयो जे सोच्दा नि हुन्छ। मेकअप सोच्दा नि हुन्छ। जे सोच्दा S1 होइन नर्मल युज गर्छु रे। Do you have map? Because I'm lost in your eyes. Okay. BF छ तिम्रो रे? हजुर बिए गर्ने मसँग रे। साइन्स स्टुडेन्ट हो? हजुर म साइन्स स्टुडेन्ट हो। You are my crush रे। थ्याङ्क यू। 1 PM को टाइममा आउँथेँ। म 10 को टाइममा आउँथेँ। यो खेली रे। I don't know पट्याउन गर्छ रे। हाई के छ हजुर? ठिक छ हजुर। हजुरको के छ? कुन ठाउँबाट रे? के स्टडी गर्नुहुन्छ? सर्ट खोला। I see you आँखा। I felt हुन्छ होला। म फर्स्ट इयरमा। तिम्रो ड्याड बिपी कोइराला हो अरे? होइन ल म नि गएँ अब। रूपको घमण्ड नगर है रे। गर्दिनँ रूपको घमण्ड। राम्री भएको है। राम्री भएको गर्थ्यो होला। आर यु इन्जोयड? न फिल्टर हटाउने। गिटार बजाउन आउँछ यस्तै हो। अझ म यस्तै हो। S1 होइन नर्मल फिल्टर गरौँ न। या 220 पास ब्याच हो म। Can I make a song? जाऊ लाग्यो।
मोडल हो रे हैन हैन म मोडल हैन म के पनि हैन म्युजिक मन पर्छ या म्युजिक मन पर्छ तर गाउन आउँदैन मलाई फिल्टर हटाउन प्लिज रे भाइ किन फिल्टर गरेको प्लिज के आँखा कस्तो राम्रो थ्यांक यू जस्तै यारे मङ्सिर 16 मा बे गर्ने यु आर सो स्वीट गाउँथ्यो होला तर म लाज लाग्छ मलाई एकचोटि गीत गाएको थिएँ लाइभमा आएर अनि लाइक भोलिपल्ट कस्तो ट्रोल बनाएको थियो के कस्तो राम्रो रे थ्यांक यू फिल्टर हटाउन म सबैलाई घर आएर म कुर्दिन्छु है प्लिज लाइभमा र भिडियोमा डिफरेन्स छ रे या धेरै डिफरेन्स छ लाइक लाइभमा अर्कै देखिन्छ होला भिडियोमा अर्कै देखिन्छ यु मिन टु से लाइभमा राम्रो छैन अनि भिडियोमा राम्रो छ कि लाइभमा भिडियोमा राम्रो छैन लाइभमा राम्रो छ Can you speak English? Hindi? Yeah, I can speak Hindi. Life ma pani filter nahi dekh sakte. Baby, I love you more. Hair color routine re. ब्रश गरेर डेट जाऊँ न मसँग या स्योर डेट जाऊँ न त युकेलीको बिला नगर न अब मैले बोक्दा बिला हुन्छ भने लुकामारी खेलौँ न अरे 5.5 को बुढी गाइदिउँ न ए बुढी क्यान यु सिङ अ हिन्दी सङ रे न आई कान्ट सिङ मसँग कोही लाइभमा आऊ न गीत गाउन मिल्ने गीत गाउने Age ke I'm 20 years old. You're so beautiful. Thank you so much. चन्द्रमा आकाशमा भन्दै यहाँ देखिरहेको छ रे साच्ची तिमीले छैन गीत गाउनु पर्यो रे मलाई आउँदैन म गाउँदिन मलाई लाज लाग्छ थाके यार रे थाकिसके म थाकिसके फिल्टर हटाउन जाके रे थाकिसके म थाकिसके थाकिसके म लाचकिन बाबा लाचकिन तिमी करोडपति ड्याडीको छोरी हो रे करोडपति अरबौपति बाउको छोरी हो रे के इग्नोर ब्याट गर्छु रे अझ म मन पर्यो तिमी मलाई थ्यांक यू वाटरमेलन सुगर साह्रै राम्ररी मन पर्यो रे कुन
कलेज पढ्छौ रे? हजुर म हाई राम्री मान्छे रे. हाई होस्ट इज वेयर? आई एम होस्ट. म नवीन हो बे. रिप्लाई गर त मेरो रे. भन् किन फोन गरिस् है? ओइ म सुजन रे. हाई सुजन. गिफ्ट दिनेहरूको लाइक के ब्युटिफुल रे. कुन ठाउँबाट? हजुर म भक्तपुरबाट हो. कति रिस उठ्ने के रे? हजुर सरी तिमी मेसेज जस्तै रहेछौ. नेचुरल राम्रो रहेछौ रे. थ्याङ्क यू. यु लुक सो कुल नानो रे. थ्याङ्क यू. गीत सुनौँ न रे. ओइ म हेमराज रे. हाई. आरामै हुनुहुन्छ? हजुर आरामै छु. दिदी कति एज भयो तपाईँको रे? निन्दा लाग्यो. सन्दा कोइराला. कलेजको नाम इग्नोर नगर्नु न दिदी रे. हजुर म गर्दिनँ इग्नोर. ह्याप्पी बर्थडे टु मी. यु आर अन इन्स्टाग्राम? या आइ एम इन्स्टाग्राम. मलाई सबैले फलो गर्नु इन्स्टाग्राममा गएर. ओप्पो 19 प्रो म्याक्स थियो. हजुर मैले ओप्पोमा नि खेलेको थिएँ. धेरै दिनपछि देख्न पाएँ रे. या धेरै दिनपछि देख्नुभयो. समीक्षा बस्ने कुन ठाउँ? हजुर ओ ठिमी बस्छ हो. समीक्षा ठिमीबाट हो. मेरो ओप्पो F19 को स्क्रिन नि बिग्रियो. के गरिदिनु पर्यो अरे? ट्याप गर्नु त. वान सङ प्लिज रे. कुन सङ गाइदिउँ त? कुन सङ गाइदिउँ ल भन्नु त म गाइदिन्छु. वाउ सो नाइस रे. योर चिल्ड्रेन विल बी क्युट. आई डोन्ट ह्याभ चिल्ड्रेन. म भर्खरै 20 हो. हाँ ओप्पो फेरेर तू चले सँग चले सबै कालो. आउँथेन मलाई त्यसको ट्र्याक. तिमी नै हो यो सब गाउन अरे. आर यु सिङ्गल? कालो केसमा म कुन कलेज भन्दा म सैनिक पढेको. म 10 सम्म सैनिक पढेको. त्यसपछि कान्जुरा पढेको. त्यही हो. समीक्षा केटिङबाट. हजुर एनी सङ योर फेभरेट? मलाई फेभरेट त मेरो सबै सङ हो. ख्वाबों में ख्वाहिशों में जाने क्यों. My mom always told me follow your dream. हजुरको फेक अकाउन्ट. यहाँ धेरै फेक अकाउन्ट छ मेरो. तेरी जुल्फों की नमी तू चले. त्यो वाला होइन. सँग चले सबै गुल वाला होइन. डाक्टर बन्ने एम हो हजुरको रे. हजुर अशान्ति तिमी नै हौ. हेर मलाई होला होइन. I love you. Samo your heart. You know an English song that make you feel great. पाउने पनि यति राम्री रे. तिम्रो कति राम्रो. कुन ठाउँबाट? हजुर म भक्तपुर निला. बाई गाइस म पनि अब बाई गाइस.
गए अब पिरियड सङ रे विशालमा देखेको थिएँ तर बोलेनौ रे तिमीसँग सैनिक पढे होइन पिरियड सङ रे वाट काइन्ड अफ पिरियड गए गाइस मेरो बेबीलाई आई लभ यु भन्न प्लिज एउटा गीत गाउन रे ल मलाई सबैले इन्स्टामा फलो गर्नु त इन्स्टामा फलो गरेर आउनुहोस् फेरि सन्ध्याले त लाइभ बसेर फलोवर्स बढाएर के किन भन्नु नि फेरि मैले त्यस्तो गरेँ होइन मैले एकछिन आज मात्र आएको ब्लू टिक चाहियो मलाई पनि अब नजिक न तिमी डक्टर भयो भने सुई हान्छु म डक्टर भयो नि फर्स्टमा सुई तपाईँलाई हान्छु ल है आई लभ यु रे लभ यु ब्याग दिउ न प्लिज रे हुन्छ मलाई इन्स्टामा फलो गरेर आउनु बोयफ्रेन्ड छ अरे जे सोच्दा नि हुन्छ दिमागमा ए सन्ध्याको त बोयफ्रेन्ड छैन भनेर सोच्दा नि हुन्छ सन्ध्याको त कति बोयफ्रेन्ड छ भनेर सोच्दा नि हुन्छ जे सोच्दा पनि इट्स अल राइट लास्ट डे बोयफ्रेन्ड छ अरे जे सोच्दा नि हुन्छ बोयफ्रेन्ड छ भनेर सोच्दा नि हुन्छ बोयफ्रेन्ड धेरै छ भनेर सोच्दा नि हुन्छ बोयफ्रेन्ड छँदै छैन भनेर सोच्दा नि हुन्छ भन्नु पर्यो नि रे होइन सोच्नु न तपाईँ सोच्ने अधिकार हो तपाईँको जे सोच्नुहुन्छ सोच्नु लभ फ्रम छापा रे बुढी रे सुत्दा पनि यस्तो तयार हुँदैछौ रे आई लभ यु सन्ध्या छैन भनेर त ट्राई गर्नु पर्यो के रे ट्राई नगर्दा हुन्छ ट्राई गर्नु हुँदैन ट्राई अन्टिल यु डाई तिमी डक्टर भयो भने गएँ म आँखै रातो भइसक्यो के साह्रो ब्युटिफुल लाइफमा सन्ध्या अर्के That means you have रे इट्स अप टु यु जे सोच्दा पनि हुन्छ सन्ध्याको धेरै बोयफ्रेन्ड छ सन्ध्याको धेरै बोयफ्रेन्ड छ भनेर सोच्दा नि हुन्छ सन्ध्याको बोयफ्रेन्ड छैन भनेर सोच्दा नि हुन्छ जे सोच्दा नि हुन्छ बोयफ्रेन्ड छ भने नसोच्नुहोस् अब फिल्टरमा देखेको भए राम्रो अघिदेखि यो मान्छेले मलाई फिल्टर हटाऊ भन्नुभएको छ डोन्ट से लाइक द्याट Guys, she has a boyfriend. I don't have a boyfriend. It's up to you. जे सोच्दा पनि it's okay. Boyfriend छ सन्ध्याको धेरै बोयफ्रेन्ड छ धेरै समय बोयफ्रेन्ड धेरै I have years boyfriend. सुत है नानु रे अझ हुन्छ सुत्छु म कतारदेखि हेर्दैछ अरे थ्याङ्क यू सिस्टम भेट न रे सन्ध्या रियलमा नि राम्री छ मेरो सन्ध्या रे राम्रो हेर्ने भनेको नजरमा भर पर्छ क्या अब कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ अब सन्ध्याको छ्या कस्तो नराम्रो भन्दै भन्यो नि सन्ध्या छ्या नै हुन्छ सन्ध्या वाउ भन्यो नि सन्ध्या वाउ नै हुन्छ है हाई बेबी रे हाई कतिवटा बिएफ कुरा गरिरहेको 4 छोटी भयो अब इग्नोर गर बिएफवाला रे या दुईटै हात नेल देखाउन रे मैले नेल काटेको छु I love your eyes रे thank you कस्तो नजर अर्के यार छ्या मैले भने त जे सोच्दा पनि it's okay hi beautiful hi तपाईँ डक्टर हुनुभयो भने पछि म डेली बिरामी हुन्छु रे हजुर तपाईँ डेली बिरामी हुनुहुन्छ तपाईँ डेली आउनुहोस् है विराटनगर कहिले आएको छ अरे छैन म विराटनगर आएको छैन नि चाँडो सुत्दा स्किन बिग्रिन्छ अरे कति बज्यो 10 बजे अब सुत्छु अब चाँडो सुत्छु म के पढ्दै हो नि हजुर म फर्स्ट इयर तिम्रो भिडियोमा गएर लाइक भिडियोमा गएर इन्स्टामा फलो गर्नु न मलाई नाइस नेकलेस रे थ्याङ्क यू माया भन्ने कुराले एलर्जी लाग्छ के साह्रो राम्रो हो रे हाई भुनु रे हाई
क्लब हाउसमा देखेको जस्तो लाग्यो तिमीलाई। हजुर हजुर देख्नु भएको होला। ल गुड नाइट। कति राम्री भएको रे। हाई गाइज, हाई, वेलकम टु माई लाइफ। सबैजनालाई मेरो लाइफमा वेलकम छ। ल भन्नुहोस् के खानु छ, चिसो तातो? कति दिदी भाइ? अझ कति दिदी? म सिङ्गल चाइल्ड हो, मेरो कोही पनि छैन, दाजुभाइ दिदीबहिनी कोही पनि छैन। आम सिङ्गल चाइल्ड। यु हेभ ब्युटिफुल आइज, आइ एम फलिङ फर यु। थ्याङ्क यू। यु हेभ ब्युटिफुल आइज रे। थ्याङ्क यू। बुढी भन्छु त्यस्तो भयो रे, नभन्नु बुढी। हजुरको फेस मात्र अनि बोली पनि राम्रो रे। थ्याङ्क यू। हेलो दिदी, कस्तो भयो तपाईँको तिहार र दसैँ? कस्तो खल्लो लाग्छ? दाजुभाइ छैन अनि अलिक खल्लो लाग्छ त्यसो भन्नु हुँदै फेरि कोही दाइहरूले हेरेर चाहिँ मार्छ मलाई। बेरे के पढिराख्नु भएको छ? घुमघाममै छौ रे? छैन छैन, म घरमै छु। मेरो कमेन्ट इग्नोर रे, छैन इग्नोर गरेको। आई वान्ट टु बी योर ब्रो। या यु क्यान बी माई ब्रदर। एउटा लाइभ टिकटक बनाउन कस्तो? अब सुत्छु म, गएँ म। बिनुमै छु दाइरे। बुनु म छु दाइरे। हाउ आर यु? आम फाइन। हाउ आर यु? तिमी मेरो दिदी जस्तै छौ रे। थ्याङ्क यू। के साह्रै राम्रो हो कि त्यो क्लब हाउसको 18+ म क्लब हाउसमा 18+ कहिले पनि गएको छैन है अहिलेसम्म। म क्लब हाउसमा 18+ टेकेको छैन। विङ्कल्स देखिन थालेछ बिस्तारै। त्यो के हुँदैन, फेसले म्याटर गर्दैन नि। स्वर्गको अप्सरा रे। सुबुही चिन्छ तिमीले? हजुर म चिन्छु सुबुहीलाई। कुन सब्जेक्ट पढेको? मैले साइन्स पढेको। गगन सोयो नेलले। या कति राम्रो हो कि माया। आँखा लाग्छ। You look stunning. One question for you. Yeah, sure. बोलो। हम बोल रहे हैं जमा 20 हो हजुर रे। या I'm just 20. म 20 नै हो। हाई ललिपप रे। Your lips is so beautiful. Thank you. इन्स्टामा रिप्लाई देऊ त रे, या फलो गर्नु न इन्स्टामा। तिम्रो सानो बानी छ रे। Do you study doctor? तिम्रो गाउँ खाजा। Why so beautiful? Do I look Chinese? म कोरियन जस्तो दिन्छु र। कडक। तिमी यति हट छौ कि? You're ignoring my comment. No, I'm not ignoring. कडक ब्युटिफुल डे। थ्याङ्क यू। को हो कि रक्सी खाएर आउँछन् क्या हो मान्छेहरू लाइभमा? छ्या। एनिवे आउँदै गर्दा हुन्छ अरे। म लाइभमा बोल्दाखेरि आउँदिनँ, सरी। तपाईँको घर कता हो दिदी? हजुर मेरो घर भक्तपुर। एनिवे आउँदै गर ल अरे। हुन्छ म आउँदै गर्छु नि लाइभमा। जनता जान चाहनुहुन्छ यति जनता जान चाहनुहुन्छ यति राम्री कसरी रे? यो तपाईँको आँखाले हो। भक्तपुर बिहे भयो हजुर। म भर्खर 20 वर्ष हो। 20 वर्ष नि लागेको छैन। 19 हो कि म 19 मै छु। म 20 वर्ष लागे लाग्न चाहिँ, तर 20 वर्ष 19 बाटै हिँड्दैछु। बिग फ्यान फ्रम थाइल्यान्ड रे। या बिग फ्यान। आई डोन्ट ह्याभ फ्यान। श्रेया सितोलाको घर नजिकै होइन। श्रेयाको घर मेरो भन्दा अलिक टाढै छ। हजुरको बढी राम्रो छ अरे। कति राम्रो हो आँखा। बिग फ्यान फ्रम थाइल्यान्ड। गिरिजा प्रसादको नातिनी। हजुर म गिरिजाको नातिनी नै हो। हजुरको प्यान्ट तल गर्नु। हजुर 58 को हो। हजुर हजुर सानो आइज नै क्युट रे। तिम्रो जवानी मलाई देऊ। के पढ्छौ तिमी? हाई सिस्टर, के छ खबर? को यो केटो? अहिले
यस्तो नराम्रो कमेन्ट गर्ने भए चाहिँ तल आफ्नो घरको लोकेसन हान्दिनु है, मान्छे बोलाएर कुटिदिन्छ अनि थाहा पाउँछ। देखेँ फेरि डन रहेछ बहिनी त भन्नु नि। म तपाईँको ठुलो पङ्खा डाइजेस्टिभ बिस्कुटको एड गर्नुभएको मोडल हो। हजुर हजुर, मैले लभ फ्रम युएसए, लभ फ्रम नेपाल। फिल्टर हटाउन त प्लिज टेक माई नेम। हाई गएँ म, फिल्टर हटाउन त अरे। रविन म फिल्टर हटाउँछु, मेरो फिल्टर हटेकै छ। इट्स नट फिल्टर, हटी गर्ल इन फ्लोर अरे। हाई दिदी, यो फ्यान सैनिक स्कुलबाट हो हामी रे। हजुर म सैनिक स्कुलबाट हो, प्लिज टेक माई नेम रे। Where are you from? I'm from Nepal. गगन जब 80 फिल्टर हटाउँदा सुन्दरी। सुन्दरी भनेको लाइक सुँगुरको बच्चा हो। सन्दाजु तिम्रो प्लिज आफ्नो अकाउन्टबाट आउनु, जे पाइँदैन बोलौँ। यहाँ कसैको परिवार हेरिरहनु भएको छ, कसैको दाजुबहिनी हेरिरहनु भएको छ, एउटा पोजमा सधैँ डान्स गर्नु। म भोलिदेखि डान्स सिकेर आउँछु नि त। बिग फ्यान दिदी रेस। क्लब हाउस किन छोडेको लाइभमा? म क्लब हाउस छोडेको झ्याउ लाग्यो। पहिला रमाइलो लाग्थ्यो। तिम्रो बिएफ छ कि छैन अरे? छैन भाइ छैन, मोटाए छ माया अरे। दुब्लाको हो नि म। लभ यु रे, लभ यु मोर, लभ यु रविन भनिदेऊ न। लभ यु रविन, लभ यु टु रे। लभ यु टु रविन भनिदेऊ न त रे। लभ यु टु। बिग फ्यान सिस्टर, बिग फ्यान। कुन सैनिक स्कुल रे? भक्तपुर। आफ्नो अकाउन्टबाट आउनुहोस्। हाँसो कति मिठो रे। पुरानो भिडियोहरू सन्ध्या रे कस्तो। लभ माया सुन्दरी भनेको तिमी सैनिक कुन स्कुलबाट पढाए? सन्ध्या सुन न अरे। हजुर भन्नु न। 333 खत्री कस्तो अटेरी केटी रहेछ। जहाँ पो 80 फिल्टर हट। अटेरी नै हो बच्चे रे। बेबी रे, बाई राम्री रे, बाई लभ यु। क्लब हाउसमा सबैले रिजेक्ट गरिदियो अहिले आएर। मैले क्लब हाउस चलाउन छोडेको इट्स बिन अ मन्थ, 1 मन्थ भन्दा बढी हुन थालिसक्यो होला। पब्जी खेल्दैनौ आजकल रे? म क्लब हाउस चलाउँथेँ, फेरि पब्जी खेल्न थालेँ, फेरि क्लब हाउस चलाएँ, फेरि पब्जी खेल्न थालेँ, फेरि पब्जी डिलिट गरिदिएँ। अहिले फेरि इन्स्टाग्राममा छु। कुर्तामा राम्रो देखिन्छौ रे। हो र? कताबाट हो हजुर रे? हजुर म भक्तपुरबाट। टिपटप मोडरेटर, यहाँ मोडरेटर बनेर बस्थेँ म क्लब हाउसमा। हाई You can talk Hindi. Yeah, I can talk Hindi. Love from Itahari. Didi age bhandinu na re. I'm 20 years old. Moderator छैन क्या अरे? 18+ को मोडरेटर छ्या होइन। हाइट बहिनी पो रहेछ यहाँ। म बहिनी नै हो, सबैको बहिनी, दिदी बहिनी सबैको बहिनी। लभ फ्रम झापा, लभ फ्रम भक्तपुर। बाबा लाइफमा हो रे। सैनिक स्कुल पढे होइन? हजुर म सैनिक स्कुल पढेको हो। हजुरको चाहिँ वाउ कति राम्री छ हो रे बेबी। मनी 20 हो, म चाहिँ 20 नै हो। वेयर आर यु फ्रम? आम फ्रम भक्तपुर। फ्री फायर खेल्छु, फेरि खेल्दिनँ म। पब्जी खेल्थेँ अनि अहिले खेल्दिनँ त्यस्तो। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
के साह्रो राम्रो देखेको रे को सब्जेक्ट लिएको नि हजुरले म साइन्स स्टुडेन्ट हो लभ फ्रम जापान रे लभ फ्रम सरी नेपाल निद लायो हाई सन्ध्या हाई हाई लभ यु बेबी रे फरक देख्छौ त अरे म फरकै छु तिमीलाई पाउने केटा के be ready to be next viral girl re love from Darjeeling love from Nepal रात धेरै कति कमायो रे कमाउन आएको होइन कति राम्रो के अहिले के पढ्नुहुन्छ म फर्स्ट इयरमा पढ्छु भक्तपुरबाट भनेको भक्तपुरबाट हो कति राम्रो मान्छे हो रे आज मेरो कस्तो नाक फुल्या सबैले राम्रो राम्रो भनेर राम्रो छैन कति मिठो हाँसो रे गिटार पनि तिमी जस्तै राम्रो रे टिकटकमा कमाइ हुन्छ त टिकटकमा कमाइ हुँदैन जो लाइभ बस्छ त्यसको कमाइ हुन्छ टिकटकमा कमाइ हुँदैन लाइभ बस्नुपर्छ लाइभ बस्यो भने चाहिँ टिकटकमा धेरै कमाइ हुन्छ तर मैले अहिलेसम्म कमाएको छैन है टिकटकमा फेरि लाइक एकचोटि बर्थडेको बेला आएको थिएँ कि म 1 इयर अगाडि बर्थडेको बेला आएको थिएँ अनि कतिले गिफ्टहरू पठाएको थिएँ कि यस्तै यो रोज अघि चस्मा आएको थियो मलाई अनि गिफ्टहरू पठाएको थिएँ त्यति बेला चाहिँ कमाइ भन्दै नि लाइक पैसा आएको रहेछ मलाई थाहा थिएन अनि पछि यस्तो हेर्दा त पैसा पो रहेछ भक्तपुर कहाँबाट हो रे अझ म भक्तपुर सूर्य विनायक कति नराम्री रे जे भन्दा नि हुन्छ हजुर कुन सब्जेक्ट पढ्ने हो तिमी अझ म साइन्स पढ्थेँ भोलि कुर्ता सुरुवाल लगाएर भिडियो बनाउनु है रे हुन्छ म कुर्ता सुरुवाल लगाएर Can I ask you for one date? Sorry, मलाई घरबाट निस्किन दिनुहुन्न मेरो प्यारेन्ट्स धेरै नै स्ट्रिक्ट हुनुहुन्छ क्रस रे को म चिन्यो रे अहिले के पढ्नुहुन्छ म फर्स्ट इयरमा हो म पनि भक्तपुरबाट हो नि अझ म नि भक्तपुरबाटै हो कोसँग बस्छ अझ मेरो मामु बाबासँग बस्छ ल बिल्ला रिजेक्ट हान्दिएर होइन जाउँ न त डेट के छ र मलाई घरबाट निस्किन दिनुहुन्न मेरो प्यारेन्ट्स एकदमै धेरै नै स्ट्रिक्ट हुनुहुन्छ म रेटर दिउँ मलाई गाली गरेकोलाई के हानिदिन्छु होइन लेभिट के हुँदैन फर्स्ट इयरमा के पढ्नु बिएफ सारे मेरो बेस्ट फ्रेन्ड छ बाई गुड नाइट एभ्रिवान मस्तै कमायो जस्तो देखिन्छ त अरे कमाइ टिकटक चलाउनु पर्दैन कमाइ गर्न प्रजुलाई चिन्छु अझ म चिन्छु आई लभ यु सो मच रे निलाई लुगा खोलो चिन्यो नेवार हो तिमी रे होइन म कोइराला बाहुन हो म प्योर बाहुन हो कुन कलेज हो रे म प्योर बाहुन हो एकदमै प्योर कट्टर अन्दिपको बहिनी होइन अरे अझ म दादाको बहिनी हो म्युजिक भिडियो कहिले रे खेल्नु नखेल्ने गएँ बाई गाइस
सबैलाई सोधेको छ कस्तो कसरी नि मम्मी त तामाङ होला नि हैन हैन मेरो मम्मी म बाहुनको छोरी हो बाई गाइस शट आउट चाहियो रे बाई गाइस ए साँच्ची तिमी त होइन बाटोमा नाङ्गे रूपले के गर्छ रूपले केही गर्दैन सुत्ने बेला भयो हजुर सुत्ने बेला भयो आँखा रातो भयो Will you marry me रे I wish किन हो भिडियोमा मेरो बुबु रे बोयफ्रेन्ड छ कि छैन रे मस्ट आस्क्ड क्वेसन मेरो बोयफ्रेन्ड धेरै छ भने मेरो बेस्ट फ्रेन्डहरु आई मिन मेरो धेरै बेस्ट फ्रेन्डहरु छ मा कसम भन त अरे मलाई चिन्यो हजुर राम्रो रे म क्या क्यूट रे लभ यू सो मच बिग फ्यान आई वान्ट टु मेट यू मैं क्या क्यूट हाय जंगे मुख नछाडु भए किल्लर आइस रे हाइट कति हो मलाई हाइटले धोका दिएछ नसोधौँ हाइट त सानै छु म प्लिज यार आई वान्ट टु मेट यू बिग फ्यान रे थ्याङ्क यू मे आई बिकम योर बेस्ट फ्रेन्ड या स्योर तिमीसित तिमीसँगको फ्रेन्ड हो हजुर Oh my god, who is this guy? कस्तो डिस्कस्टिङ गाईहरु हुन्छ यहाँ जेल जालौ है भाइहरु जेल जालौ मेरो त मेसेज इग्नोर गरे भने जाने छैन जङ्गे छैन भने भाइ बहिनीहरु जेल जालौ है तिमीहरु जेल जालौ खाना खानु भयो रे अझ खानु भयो हजुरले खानु भयो जेल जानु मन छ हो सबैजनालाई गरिदिरा क्या छैन बा छैन गरेको मैले I was thinking negative about you when I saw your video मैले भनेको वर्ल्डको सबै भन्दा राम्रो मन पर्ने तिमीलाई के को रे मलाई मेरो मामु मन पर्छ आइडी देऊ रे जेलमा हाले लग्ने रेलमा रे रोज आयो रे यसलाई रोज भन्छ हो सेलिब्रेटी केटी 1 2 3 you're so cute रे पैसा कमाउनुको लागि म आज बल्ल आएको हो के लाइफमा छ कस्तो पैसा कमाउन लाग्यो भन्यो I'm dead in love with you जेलैमा हो जेलैमा यो गीतको लागि एक पटक उनी छ भन न रे अनि उनी छ I am dead in your love कमाउन आएको हैन के लाइफमा छ्या पैसा कमाउन आएको हैन म एकछिन मात्र आएको लाइफमा
अति गर्ने के I'm 20 years old. We filter valid cute. My name, please. म पैसा कमाउन आएको होइन म एकछिन हेर्न आएको कसले के भन्दै रहेछ भनेर कस्तो आएको भिजा आई लाइक योर स्माइल कस्तो पैसा कमाउन आएको म केही भनौँ रे हजुर भन्नु